दाइ चौथो गेममा हामी मिनर र पन्जाबसँग खेल्दैछौँ होइन, तयारी कस्तो भयो कि सर भनिदिनु? तयारी भन्दा पनि अब तयारी त सुरु जुन एएफसीको तयारीको लागि सुरुवातदेखि नै तयारी छ होइन, र अहिले पन्जाबसँग अस्ति जुन पहिलो म्याच खेल्यो त्यसमा चाहिँ अलिकति कमी कमजोरीहरूलाई चाहिँ सुधारेर हामी चाहिँ अब नेक्स्ट म्याच खेल्नको लागि चाहिँ हामीले अब अहिले तयारी गर्यौँ। अब लगभग हामीले चाहिँ मिनर र पन्जाबसँगै उसको होममा खेलेपछि हामी आफ्नो होममा खेल्दैछौँ होइन, त्यो लगातार खेल्दाखेरि कति सहज हुन्छ? सहज त अब लगातार खेल्नु र पछि खेल्नु भनेको सहज भनेको त्यति सहज हुन्छ, किनभने सबै टिमहरू उस्तै राम्रो छन्, पन्जाब पनि नराम्रो टिम होइन, धेरै राम्रो छ, त्यसले गर्दा सहज त त्यति हुँदैन। तर पनि त्यो अस्तिको जुन हाम्रो जुन एउटा कमी कमजोरीहरूलाई चाहिँ हामीले केलाएर त्यसलाई चाहिँ सुधारेर अब चाहिँ जित्नुपर्ने अवस्था भएको हुँदाखेरि त्यसलाई सुधारेर चाहिँ अब त्यसको लागि नै हामी तयारी गरेको छौँ। अब यी मिनर्भा पन्जाबसँगै हामी लगातार दुईचोटि चाहिँ पछाडि परेको अवस्थामा हामीले कमब्याक गरेका थियौँ होइन, अब त्यसरी कमब्याक गर्दाखेरि भोलि कति सहज हुन्छ त्यसले? होइन, मिनरसँग त जति हामीले पाएको त्यो चिजहरूलाई चाहिँ सदुपयोग गर्न सक्यौँ नि, हामी पाँचै मिनटमा के भने वान भर्सेस वान त्यो गोल पनि गरिदियो भने त्यो एउटा गोल मात्रै गरिदियो भने हाम्रो धेरै प्लस पोइन्ट हुन्थ्यो, खेलाडीहरूलाई प्रेसर हुँदैन थियो। त्यसपछि त्यो मिस भएर उनीहरूले चाहिँ अचानक एउटा हाम्रो एउटा सानो गल्तीले गर्दा एक गोल हान्थ्यो, त्यसपछि हामीले लगातार पेनाल्टी पाएको थियो, त्यो पेनाल्टी पनि सदुपयोग गर्न सकेन, त्यसले गर्दाखेरि अलिकति प्रेसर भएको थियो होइन। तर हुन त अब गेममा उसकै होममा चाहिँ त्यत्रो गर्मीमा पनि केटाहरूले राम्रो खेलेर पछि ड्रसम्म गरियो, त्यसले गर्दा यहाँ त गयो भने एउटा आफ्नो होम र अडियन्सहरूको सपोर्टले गर्दाखेरि पनि खेलाडीहरू अझ त्योभन्दा मोडली हाई भएर र अस्तिको कमी कमजोरीहरूलाई पनि सुधार्ने मौका पाएको छ त्यो टाइममा, त्यसले गर्दाखेरि अब जित्ने चाहिँ धेरै चाहिँ सम्भावना देख्छु। पछि अब हामीले खेल्दै गर्दा के को लागि खेल्छौँ, जित्नको लागि खेल्छौँ, जित्नको लागि खेल्नुपर्छ, किनभने अहिले त अब हार्नु उपाय छैन, हामी किन अब सेकेन्ड अब क्वालिफाइड हुनको लागि चाहिँ हामी अब जित्ने बाहेक अर्को उपाय हुँदैन। अब हामीसँग जम्मा एक पोइन्ट मात्र आएको छ होइन, अब चाहिँ यससम्ममा चेन्नईले चाहिँ सबभन्दा अगाडि गइसकेको छ होइन, धेरै नै लगभग पछाडि नै छ, हामी सबभन्दा अन्तिमै छौँ, अगाडि बढ्नलाई के कस्तो के बनाउनु भएको छ सोच? त्यो त जित्नै पर्छ, अब त्यो अब बाँकी म्याचहरू चाहिँ के भने हामीले नजिते अरू उपाय छैन, हामी जसरी पनि जित्ने गर्छ, त्यसले गर्दाखेरि अगाडि बढ्नको लागि जित्नु पर्छ, यदि जितेन भने त अब हाम्रो त सम्भावनै अब खतरा समाप्तै भयो जस्तो हुन्छ, त्यसले गर्दा पछिको म्याच त हामी जसरी पनि यो हाम्रो ट्रेनिङमा अहिले जुन भारतीय खेलाडी थियो होइन मोहम्मद आसिफ, त्यो के नभएर नआयो कि कस्तो के हो त्यसको बारेमा बताइ? होइन, त्यो चाहिँ कस्तो भने हामीले रिलिज हेरिदिएको, किनभने मोहम्मद आसिफ भन्ने खेलाडी जुन ऊ पनि राम्रै खेलाडी हो, तर उसको ठाउँमा जुन अहिले मैले के अरे देवेन्द्र तामाङ र जुन अजिज भन्ने जुन विदेशी खेलाडी दुईजना आइसकेपछि ऊभन्दा के भने दुईजना चाहिँ उपयुक्त छ, त्यसले गर्दाखेरि ऊ चाहिँ त्यति चाहिँ इम्पोर्टेन्ट नदेखेको हुँदाखेरि चाहिँ हाम्रो उसलाई बुझ्यो। मिनर र पन्जाबसँग हामी पर्सि खेल्दैछौँ होइन, तयारी कस्तो रहेको छ टिमको त्यसको बारेमा भनिदिनु? हजुर, अभियसली एकदम अब ट्रेनिङ हामी आफ्टर इन्डियाबाट कमब्याक भएपछि होइन एक दुई दिन रेस्ट गऱ्यौँ, त्योपछि कन्टिन्युसली हामी ट्रेनिङमा छौँ, अहिलेसम्म चाहिँ अब एकदम राम्रो ट्रेनिङ सेसन भएको छ, प्लेयर्स सबै एकदम फिटमा छन्, राम्रो विनिङ मेन्टालिटीमा छ होइन, त्यहाँ पनि अब राम्रो खेल्दा खेल्दा अब ड्र होइन हारेको पनि अब तर ड्रमा चित्त बुझाउनु पऱ्यो, चान्सेसहरू राम्रो पाएको थियौँ, तर ओभरअल अहिले चाहिँ हामी एउटा राम्रो फर्ममा छौँ। अब पर्सि हामी चाहिँ मिनर र पन्जाबसँग खेल्दै गर्दाखेरि टिमको मुख्य लक्ष्य के हुँदैछ, जित्नको लागि खेल्छौँ कसको लागि खेल्छौँ? हजुर, अभियसली हामी अब पर्सिको गेम चाहिँ हामी जित्नको लागि खेल्दैछौँ होइन, किनभने नसक्ने भन्ने छैन, हामी लास्ट म्याच पनि एकदम राम्रो चान्सेस पाएर पनि अब हामीले त्यो गोलहरू अब स्कोर लाइन निकाल्न सकेनौँ होइन, त्यो कारणले चाहिँ हामी अब पर्सिको म्याच चाहिँ हामी जित्ने लक्ष्यमा जानेछौँ। ब्याक टु ब्याक हामी मिनर र पन्जाबसँगै खेल्दैछौँ होइन, यसले चाहिँ लगातार खेल्दाखेरि कति सहज पार्छ कि के हुन्छ? हजुर, अब टिम्सहरू अप एन्ड डाउन हुन्छन् होइन, जस्तो भने अब स्ट्रङ भयो भने अलिकति अब आफ्नो एभरेज गयो भने खेल्नै पर्छ, तर कस्तो हुन्छ भने अगाडि म्याच खेलेर हामी जुन धेरै कुराहरू अब कमी कमजोरीहरू हामीले औलाउन सक्छौँ होइन, त्यो कुरालाई चाहिँ फेरि इम्प्रुभ गर्ने चाहिँ राम्रो चान्सेस पनि हो, त्यो कारणले गर्दा चाहिँ हामी ब्याक टु ब्याक खेल्दाखेरि कस्तो हुन्छ भने राम्रो टिमसँग खेल्यो भने अझ टिमको मुड कुरा हरेक कुरा राम्रो गर्न सकिन्छ होइन, अब
अगाडिको रिजल्ट अनुसार चाहिँ अब टिम कस्तो छ भन्ने कुरा चाहिँ पछि फेरि हामीले त्यो टिमसँग खेल्दाखेरि चाहिँ धेरै कुरा इम्प्रुभ गर्न सक्छौँ, राम्रो गर्न सक्छौँ। भोलि पर्सिको खेलमा टिममा कुनै इन्जुरिस त्यस्तो समस्या छ कि छैन? इन्जुरिजहरू अहिले त हाम्रो छैन, अब एक दुईजना अब हाम्रो मेट्सहरूको चाहिँ भाइहरूको चाहिँ अब यो ग्राउन्ड कन्डिसनले गर्दाखेरि हुन्छ नि एकदम हामी 12:00 बजीको घाममा खेल्नुपर्ने अवस्था छ, त्यो कारणले चाहिँ अब एकदम धेरै हिट भएको कारणले खुट्टाहरूमा अलिकति पानीको फोकाहरू हुन्छ नि, त्यो त्यस्तो प्रब्लमहरू छ, तर त्यस्तो एकदमै मेजर इन्जुरिजहरू चाहिँ छैन। गेमलाई केही इफेक्ट पार्दैन? केही इफेक्ट पार्दैन, हजुर हामीसँग प्लेयरहरू छन्, अब पर्सि म्याचको लागि रेडी छौँ। अब हामीसँग अहिले के भने लास्ट आएर मोहम्मद आसिफ पनि छैन डिफेन्डर होइन, हजुर त्यो पनि नभन्दा हजुरलाई र साथै टिमलाई पनि कतिको असर पार्छ, कस्तो के हुन्छ त्यसमा? हजुर डेफिनेटली एकदम अब टिमको एउटा वान अफ द इम्पोर्टेन्ट प्लेयर थियो होइन, लिगमा पनि एकदम राम्रो पर्फर्मेन्स गरेर थियो, अहिले हामीसँग फेरि अरू प्लेयरहरू पनि छन् कति अब सब्स्टिट्युटमा राम्रो राम्रो प्लेयरहरू छन् होइन, उहाँले पनि चान्स पाउनु भयो नि दुइटा म्याचमा अब हाम्रो कोचको निर्देशन अनुसार, अब अभियसली अब टिममा होइन हाम्रो अजिज पनि कमब्याक गरेको छन् एकदम राम्रो डिफेन्डर हो, त्यो कारणले पनि अनि अब उसको आफ्नो घरैसी कामले गर्दा पनि अब छोड्नुपर्ने अवस्था त्यही भएर डेफिनेटली अब टिममा अलिकति हामीलाई छोडेको पछि त दुःख मन छ, तैपनि अब हामीले टिमको इन्डिभिजुअलभन्दा टिमको लागि सोच्नुपर्ने अवस्थाको कारणले अहिलेसम्म सबै